नमस्कार साथीहरू, कोरियन ल्याङ्ग्वेज युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज म तपाईहरूलाई उच्चारणको पहिलो नियम सिकाउन गइरहेको छु। पहिलो नियममा ग, द, ब, ज यी चारवटाको नियम मात्र पढ्ने छौँ। ग, द, ब, ज कुन अवस्थामा ख, थ, फ, छ हुन्छ भन्ने कुरा पढ्ने छौँ। कोरियन वर्णमालामा चारवटा यस्ता अक्षर छन् कि जो शब्दको सुरुमा आयो भने त्यसको उच्चारण परिवर्तन हुन्छ। जस्तो कि ग, द, ब, ज यी चारवटा शब्दको सुरुमा आयो भने यसको उच्चारण परिवर्तन हुन्छ। जस्तो कि सुरुमा रहेको छ ग, यदि ग शब्दको अगाडि आएमा ख उच्चारण गर्ने। जस्तै यो सुरुमा तपाईँले ग भनेर पढ्नु भएको थियो, ग प्लस आ, गा, द प्लस आ, दा, गादा हुनुपर्ने, तर यसको उच्चारण चाहिँ सुरुमा आएको भएर चाहिँ खादा उच्चारण गरिन्छ। तपाईँ अहिले यो पछाडिको मिनिङमा चाहिँ नजानुस्। सुरुदेखि मेरो भिडियो हेरिरहनु भएको छ भने मिनिङतिर नजानुस्, सुरुमा चाहिँ नियम क्लियर हुनुहोस्। किनकि नियम क्लियर भएन भने पछाडि मिनिङ पढ्न पनि गाह्रो हुन्छ। र दोस्रो रहेको छ ग प्लस ओ, ग प्लस इ, गी, गोगी हुनुपर्ने, तर अगाडि आयो ख भयो, ख प्लस ओ खो, ग प्लस इ, गी, खोगी, खोगी भनेको मासु। यसैमा हेर्नुहोस्, सुरुमा ग आउँदा पनि ख भयो, तर पछाडि आउँदाखेरि ग भयो। यति एउटा उदाहरण हेरे काफी हुन्छ। तल रहेको छ ग प्लस ए, गे, तर यो ग सुरुमा आएको भएर ख उच्चारण गरिन्छ, त्यसैले खे, खे भनेको कुकुर। अर्को उदाहरण हेर्नुहोस्, ग प्लस आ, गा, ग प्लस ए, गागे, गागे लेखिए तापनि यो ग चाहिँ सुरुमा आएको भएर ख उच्चारण गर्ने, खागे, खागे भनेको पसल। यदि द शब्दको अगाडि आएमा थ उच्चारण गर्ने, दलाई थ उच्चारण गर्ने। जस्तै द प्लस आ, दा, र प्लस इ, री, दारी नभएर सुरुमा आएको भएर यो द सुरुमा आएको भएर थ प्लस आ, र प्लस इ, री, थारी उच्चारण गर्ने। थारी भनेको खुट्टा, खुट्टाको पनि पैतालाको भाग भन्ने हुन्छ, अनि अर्को यसले पुल भन्ने पनि अर्थ दिन्छ। र अर्को हेर्नुहोस्, द प्लस आ, दा, र प्लस उ, रु, द प्लस आ, दा, दारुदा नभएर यसलाई थारुदा भन्नुपर्छ। थारुदा भन्दा नि थारुदा, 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 थारुदा भनेको फरक हुनु। द प्लस ओ, दो, स प्लस इ, सी, दोषी नभनेर यसलाई थोसी उच्चारण गर्नुहोस्। थोसी भनेको सहर। द प्लस आ, दा, स प्लस इ, सी, दासी नभनेर यसलाई थासी भन्नुहोस्। थासी भनेको फेरि। यदि ब शब्दको सुरुमा आएमा त्यसको उच्चारण फ गर्ने। जस्तै ब प्लस आ, बा, द प्लस आ, दा, बादा नभएर यसलाई फादा उच्चारण गरिन्छ। फादा भनेको समुद्र। यो उदाहरण बुझ्नुभयो भने सबै बुझ्नुहुन्छ ल। सुरुमा रहेको छ ब प्लस आ, बा, ब प्लस ओ, बो। यो ब र यो ब सेम हो नि, तर पनि उच्चारण फरक गरिएको छ, किनकि यो शब्दको सुरुमा आएर
फ उच्चारण गरिनु भयो, फाबो हुने भयो। फाबो भनेको मूर्ख। मूर्ख। अलिकति टाइपिङ मिस्टेक भएछ। अर्को रहेको छ ब प्लस आ बा, ज प्लस इ जी बाजी लेखे तापनि यसको उच्चारण फाजी गरिन्छ। फाजी भनेको प्यान्ट। यदि ज शब्दको सुरुमा आएको छ भने त्यसको उच्चारण छ गर्ने। जस्तो ज प्लस अ, ज हुनुपर्ने तर छ उच्चारण गरिन्छ। छ भनेको म। ज प्लस आ जा, द प्लस आ दा, जादा नभएर यसलाई छादा उच्चारण गर्ने। छादा भनेको सुत्नु। ज प्लस उ जु, द प्लस आ जा, जुदा नभनेर यसलाई छुदा भन्ने। छुदा भनेको दिनु। ज प्लस आ जा, ज प्लस उ जाजु नभनेर यसलाई छाजु उच्चारण गरिन्छ। छाजु भनेको प्राय। यो ज र यो ज सेम हो। अगाडिकोलाई छ उच्चारण गरियो, पछाडिकोलाई ज उच्चारण गरियो। यति उदाहरण क्लियर हुनुभयो भने नियम क्लियर हुन्छ। यो सबै नियमलाई एकचोटि स्क्रिनसट गरेर राख्नुहोस् वा नोट बनाएर राख्नुहोस्। सुरुमा धेरै इम्पोर्टेन्ट लाग्छ, पछि पढ्दै जाँदाखेरि बानी परिन्छ। हस् त आजलाई यति नै। अर्को भिडियोमा म फाक्षिमको नियम लिएर आउनेछु। धन्यवाद।